हेलो एभ्रिवान, आज चाहिँ हामी क्युबेसिकको बारेमा डिटेलमा डिस्कस गर्न गइरहेछौँ। यो चाहिँ क्लास 7 मा रहेको च्याप्टर 17 को इन्ट्रोडक्सन अफ क्युबेसिक प्रोग्रामिङ ल्याङ्ग्वेजको एउटा यो च्याप्टर रहेको छ र यो चाहिँ जसले पनि हेर्दा भयो। 5 क्लासको स्टुडेन्ट भयो है, 6 को 7 को 8 को 9 10 हेर्दा पनि हुन्छ है त। अब हेरौँ इन्ट्रोडक्सन अफ क्युबेसिक प्रोग्रामिङ ल्याङ्ग्वेज भन्ने छ है, यसको बारेमा चाहिँ मैले चर्चा गर्न गइरहेछु। क्लास 7 मा रहेको च्याप्टर 17 को इन्ट्रोडक्सन अफ क्युबेसिक प्रोग्रामिङ ल्याङ्ग्वेज छ है। फर्स्ट अफ अल क्युबेसिक भनेको चाहिँ के हो त, यो बुझ्नुपर्छ है त। जस्तै हाम्रो प्रोग्रामिङ ल्याङ्ग्वेजहरू के छ भनेर हामीलाई थाहा होला है त। अब क्युबेसिकले चाहिँ कसरी काम गर्छ, कुनै पनि स्टेटमेन्टलाई लाइन बाई लाइन चेक गर्छ है त, लाइन बाई लाइन चेक गर्छ है। अब हेर, अब क्युबेसिक एक्ज्याक्टली क्युबेसिक भनेको के हो त? क्युबेसिक भनेको चाहिँ हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज हो। के हो? हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज हो है। अब यसलाई चाहिँ कसले डेभलप गरेको? माइक्रोसफ्ट कर्पोरेसन कम्पनीले डेभलप गरेको है। कहिले डेभलप गरेको भने 1985 एडीमा चाहिँ क्युबेसिक चाहिँ डेभलप भएको। अब सिम्पल क्युबेसिक इज अ सिम्पल एन्ड इजी प्रोग्रामिङ ल्याङ्ग्वेज। क्युबेसिकलाई के पनि भनेको छ? सिम्पल र इजी प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको छ हो। अब यो धेरै इजी छ है त। अब सबैले ध्यान दिएर हेर्नुभयो भने चाहिँ धेरै इजी हुन्छ, तर अलिकति अल्छी गर्नु भने चाहिँ यो जतिको गाह्रो चाहिँ केही पनि हुँदैन है त। तर नडराउँ, it is very easy to focus on this chapter, then obviously this will be very good. Okay, फर्स्टमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो? डेटा। डेटा भनेको चाहिँ के हो त क्युबेसिकमा है त? डेटा भनेको के हो? डेटा भनेको कुनै पनि इन्फर्मेसन है त, र फ्याक्टहरू होइन। अब हेर, डेटालाई चाहिँ हामी कसरी रिप्रेजेन्ट गर्न सक्छौँ भने कुनै पनि लेटर, वर्ड, नम्बर या स्पेसियल क्यारेक्टर या यसको कम्बिनेसन मिलाएर चाहिँ हामीले डेटा बनाउन सक्छौँ होइन। डेटा भनेको के रहेछ? लेटर, वर्ड या कुनै पनि स्पेसियल क्यारेक्टर चाहिँ हाम्रो के हो? डेटा हो। अब डेटा चाहिँ अब 2 टाइप्सको छ। कति टाइप्स छ? 2टा टाइप्सको छ। डेटा आर 2 टाइप्स। ओके, डेटा आर 2 टाइप्स। फर्स्ट न्युमेरिक कन्स्टेन्ट एन्ड अनदर इज स्ट्रिङ कन्स्टेन्ट। डेटा हामीसँग 2टा छ, एउटा चाहिँ स्ट्रिङ कन्स्टेन्ट र अर्को चाहिँ न्युमेरिक कन्स्टेन्ट। क्युबेसिकमा हाम्रो डेटा चाहिँ 2टा थियो है त, एउटा स्ट्रिङ कन्स्टेन्ट एन्ड अनदर इज न्युमेरिक कन्स्टेन्ट। ओके, सरी, कन्स्टेन्ट भनेको डेटा हो है त। डेटा भनेको कन्स्टेन्ट हो र कन्स्टेन्ट भनेको डेटा हो। अब फर्स्टमा हेर्ने स्ट्रिङ कन्स्टेन्ट चाहिँ के हो त है त? स्ट्रिङ कन्स्टेन्ट भनेको के हो र बुझ्न खोज्छौँ स्ट्रिङ कन्स्टेन्ट चाहिँ के रहेछ। स्ट्रिङ कन्स्टेन्ट चाहिँ के हो? अल्फान्युमेरिक डेटा। अल्फान्युमेरिक डेटा भनेको कस्तो? लेटर र नम्बर युज भएको छ या त्यसको कम्बिनेसन छ भने चाहिँ त्यसलाई चाहिँ के भन्छ? अल्फान्युमेरिक डेटा। ओके, विच इज इन्क्लोज इन डबल कोट्स है। अब स्ट्रिङ डेटाहरूलाई चाहिँ हामीले के भित्र इन्क्लोज गरेको हुन्छ? डबल कोट्सभित्र, कोट्सभित्र, डबल कोट्सभित्र चाहिँ के गरेको हुन्छ? इन्क्लोज गरेको हुन्छ, त्यसको भित्र चाहिँ लेखेको हुन्छ है त। के पनि भन्छ? अ स्ट्रिङ कन्स्टेन्ट अर डेटा ह्याभ अल्फाबेट, नम्बर अर कम्बिनेसन अफ अल्फाबेट, नम्बर अफ स्पेसियल क्यारेक्टर होइन। डेटाहरू चाहिँ के हुन सक्यो भने अल्फाबेट भयो है, नम्बर भयो या त्यसको कम्बिनेसन हुन सक्यो। फर इक्जाम्पल डबल कोटेसनभित्र हामीले नेपाल लेखेको छ है त, NEPAL हो। यहाँ अल्फाबेटहरू युज गरेको छैन भने यस्तोलाई चाहिँ हामी के भन्छौँ? हामी के भन्छौँ? स्ट्रिङ डेटा भन्छौँ। के भन्छौँ? यसलाई चाहिँ हामी के भन्छौँ? स्ट्रिङ डेटा भन्छौँ है त। अब डबल कोटेसनभित्र हामीले अल्फाबेटहरू या लेटरहरू युज गरेको छ भने चाहिँ या टेक्स्टहरू, वर्डहरू युज गरेको छ भने चाहिँ यस्तोलाई चाहिँ हामी के भन्छौँ? स्ट्रिङ डेटा भन्छौँ। के भन्छौँ? स्ट्रिङ डेटा भन्छौँ है त। फर इक्जाम्पल हेर, नेपाल डबल कोटेसनभित्र लेख्छौँ हो भने यसलाई चाहिँ के भन्छ? स्ट्रिङ डेटा भन्छ। के भन्छ? स्ट्रिङ डेटा। अब यहाँ हेर, अल्फान्युमेरिक डेटा भनेको के भने मैले? अल्फान्युमेरिक डेटा भनेको मैले के भने नम्बर र लेटर होइन। यहाँ नम्बर पनि छ र यहाँ नम्बर पनि छ र यहाँ लेटर पनि छ भने यहाँ नम्बर पनि छ यहाँ लेटर पनि छ, तर यो डबल कोटेसनभित्र छ भने यसलाई पनि हामी के भन्छौँ? स्ट्रिङ डेटा। स्ट्रिङ डेटा भन्छ। के भन्छ? स्ट्रिङ डेटा। अब यहाँ हेर, यहाँ पनि नम्बर युज गरेछ, यहाँ नम्बर छ, यहाँनिर चाहिँ लेटर छ होइन भने, तर के भित्र छ? डबल कोटेसनभित्र छ भने यसलाई पनि के भन्छौँ? स्ट्रिङ डेटा भन्छ। के भन्छौँ? स्ट्रिङ डेटा। अब यो 77 त हाम्रो नम्बर हो कि होइन हो, तर यो डबल कोटेसनभित्र आउने बित्तिकै के भयो? स्ट्रिङ डेटा हो। के हो? स्ट्रिङ डेटा। यो चाहिँ के हो? स्ट्रिङ डेटा हो। फेरि पनि बुझ्नुपर्दा स्ट्रिङ डेटा चाहिँ के रहेछ? अल्फान्युमेरिक डेटा, जुनमा चाहिँ नम्बर पनि हुन्छ र लेटर पनि हुन्छ होइन। त्यसको कम्बिनेसन छ भने
त्यसको कम्बिनेसन भएर कुनै वर्ड बनेछ भने त्यसलाई चाहिँ के भन्छ न्युमेरिक त्यसलाई चाहिँ के भन्छ स्ट्रिङ डेटा भन्छ के भन्छ स्ट्रिङ डेटा ओके दिस आर द एक्जाम्पल अफ स्ट्रिङ डेटा हामीसँग दुईटा थियो है त स्ट्रिङ कन्स्टेन्ट एन्ड न्युमेरिक कन्स्टेन्ट स्ट्रिङ कन्स्टेन्ट अघि भर्खर हामीले हेऱ्यौँ अब चाहिँ न्युमेरिक कन्स्टेन्ट भनेको नम्बरै हो है जुन चाहिँ केमा हुनसक्यो नम्बरमा पनि हुनसक्यो र डेसिमल नम्बरमा पनि हुनसक्यो है त भने त्यसलाई चाहिँ हामी के भन्छौँ न्युमेरिक कन्स्टेन्ट या न्युमेरिक डेटा भन्छौँ न्युमेरिक कन्स्टेन्ट मेबी न्युमेरिक कन्स्टेन्ट केमा हुनसक्यो इन्टिजर अर्को लङ इन्टिजर लङ इन्टिजर सिङ्गल प्रिसिसन एन्ड डबल प्रिसिसन हो It should not be enclosed in double quotes. नम्बरलाई चाहिँ हामीले डबल क्विट्सभित्र लेख्दिनँ होइन त्यस नम्बरलाई चाहिँ हामीले डबल क्विट्सभित्र राख्दिनँ भने त्यसलाई चाहिँ के भन्छ त्यसलाई चाहिँ न्युमेरिक कन्स्टेन्ट भन्छ है त अब हेर यहाँनिर 1 लेख्यो यो नम्बर हो कि होइन हो भनेलाई हामी न्युमेरिक डेटा भन्न पाइयो के भन्न पाइयो न्युमेरिक डेटा ओके अब हेर यो 2.43 यो पनि नम्बर हो कि होइन डेसिमलमा त आयो र डेसिमल नम्बरमा पनि छ भने त्यसलाई पनि न्युमेरिक डेटा भन्न पाइयो हो अब हेर डबल क्वेसनभित्र 73 छ है त भने यस्तो डेटालाई म न्युमेरिक डेटा भन्न पाइन्छ पाइँदैन किनकि यहाँ डिफिनेसनले के भनेछ इट सुड नट बी इन्क्लोज इन डबल कोट्सभित्र नम्बर आउनु भएन यदि आयो भने त्यो कस्तो डेटा हुन्छ स्ट्रिङ डेटा हुन्छ है त अब एक्जाम्पल हेर 1 2 5 छ है यो न्युमेरिक कन्स्टेन्ट यो न्युमेरिक डेटा हो कि होइन हो यो 450.22 छ है यो पनि न्युमेरिक कन्स्टेन्ट हो न्युमेरिक डेटा हो यो पनि न्युमेरिक डेटा हो डेटा भनेको कुनै पनि लेटर होइन कुनै पनि स्पेसियल क्यारेक्टर या कम्बिनेसन अफ अल होइन लेटर हुन सक्यो नम्बर हुन सक्यो या डेटा भनेको यो डेटा इज अ combination of letter, number or other special character भने त्यसलाई डेटा भन्छ डेटा चाहिँ हामीसँग के रहेछ स्ट्रिङ डेटा एन्ड न्युमेरिक डेटा स्ट्रिङ डेटालाई चाहिँ स्ट्रिङ डेटाहरू चाहिँ लेटर भयो होइन वर्ड भयो टेक्स्ट भयो क्यारेक्टर भयो तिनीहरू चाहिँ के स्ट्रिङ डेटा हो स्ट्रिङ डेटालाई हामी डबल कोट्सभित्र राख्छौँ होइन डबल कोट्सभित्र इन्क्लोज गरेर राख्छौँ भने त्यस्तोलाई चाहिँ स्ट्रिङ डेटा भनिन्छ तर डबल कोट्सभित्र हामीले राख्दैनौँ भने चाहिँ त्यसलाई चाहिँ के भन्छ न्युमेरिक डेटा भन्छ है त न्युमेरिक डेटा ओके टुडे फर दिस मच थ्याङ्क यू